फ्रेन्ड्स एन्ड नमस्ते, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। र यदि तपाईँ मेरो च्यानलमा न्यू हुनुहुन्छ भने मेरो नाम चाहिँ जुनु, र यो च्यानलमा चाहिँ हामीहरू डार्क, मिस्टेरियस, सल्भ, अनसल्भ ट्रु क्राइम केसेसको बारेमा चाहिँ कुरा गर्छौँ। र आज चाहिँ हामीहरू लेसी फ्लेचरको बारेमा कुरा गर्न जाँदैछौँ। र रिसेन्टली चाहिँ टिकटकमा यो केस एकदमै भाइरल भइरहेको थियो, र यो केस एकदमै न्यू भएको कारणले, लाइक यही वर्ष भएको कारणले चाहिँ मैले एभोइड गरिरहेकी थिएँ। बट यो टिकटककै कारणले गरेर दुई हप्तादेखि चाहिँ मलाई लेसी फ्लेचरको केस एकदमै धेरै रिक्वेस्ट आइरहेको थियो यो केसको बारेमा। सो त्यही भएर पनि आज चाहिँ हामीहरू लेसी फ्लेचरको बारेमा कुरा गर्न जाँदैछौँ। र आजको केस सुरु गर्नुभन्दा अगाडि डिस्क्लेमर दिन चाहन्छु कि आजको भिडियोमा चाहिँ क्राइम सिनलाई लिएर एकदमै डिटेलमा कुरा गर्नेछौँ, एकदमै ग्रुसम डिटेलहरू छन्। सो यदि कसैलाई गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ भने भिडियो स्किप गर्न सक्नुहुन्छ। सो आजको केस सुरु गरौँ। लेसी एलिन फ्लेचरको जन्म 1985 को 25 नोभेम्बरमा स्लॉटर लुजियानामा भएको थियो, र उनको बुवाको नाम क्ले फ्लेचर थियो भने उनकी आमाको नाम सिला फ्लेचर थियो। र उनी जम्मा 9 वर्षको हुने बेलामा उनको फ्यामिलीले टम ड्राइभ भन्ने ठाउँमा दुई तल्लाको घर लिएर उनीहरू त्यहाँ सिफ्ट भएका थिए। र त्यहाँनिर उनले ब्राउनफिल्ड ब्याप्टिस्ट एकाडेमीमा चाहिँ स्कुल जोइन गरिन्। र उनी त्यो उमेरको हुने बेलामा चाहिँ एकदमै रमाइलो गर्ने, हाँस्ने, खेल्ने गर्थिन्। र स्कुलमा पनि ऊ प्राय जस्तो हाँसेर नै बस्ने गर्थिन्, र क्लासमा पनि सबैजनासँग मिलेर बस्ने, अनि सबैजनासँग छिटो घुलमिल हुने, र नयाँ स्टुडेन्टहरू छ भने पनि उनी छिटो घुलमिल हुने गर्थिन्। र उनको घरमा र स्कुलमा पनि टन्ने साथीहरू थिए, र उनलाई चाहिँ आफ्नो स्कुलको भलिबल टिमबाट भलिबल खेल्न पनि एकदमै रमाइलो लाग्ने गर्थ्यो। र ऊ आफ्नो फ्यामिलीसँग चाहिँ हरेक आइतबार चर्च जाने गर्थिन्। र सुरुमा सबै कुराहरू नर्मल चल्दै आइरहेको थियो, तर एक पोइन्टमा आएपछि चाहिँ लेसीलाई अटिजम छ भनेर डक्टरले बताए, र उनको उमेर जति बढ्दै गयो अटिजमको कारणले चाहिँ उनलाई सोसल एन्जाइटीहरू हुन थाल्यो। र उनका क्लासका साथीहरूले बताए अनुसार पनि लेसी चाहिँ एकदमै थर्ड फुल, एकदमै काइन्ड, एकदमै हेल्पफुल र स्विटेस्ट पर्सन थिइन् भनेर बताएका थिए। र सानसानो उमेरको हुने बेलामा चाहिँ लेसी अब नर्मल बच्चा जस्तै नै हाँस्ने खेल्ने भएको कारणले उनको फ्यामिलीले कहिले पनि मेरो बच्चा चाहिँ डिफ्रेन्ट छ, मेरो बच्चालाई चाहिँ अटिजम छ भनेर सोचेका थिएनन्। र उनको क्लासको साथीहरूले पनि कहिले उनी डिफ्रेन्ट छ भनेर सोचेका थिएनन्। तर टिनेजर हुँदै गइसकेपछि, उमेर बढ्दै गइसकेपछि चाहिँ उनको फ्यामिलीले पनि लेसीको डिफ्रेन्ट बिहेभियरहरू नोटिस गर्न थाले, र उनको साथीहरूले पनि लेसी चाहिँ हामीभन्दा अलिकति डिफ्रेन्ट छ है भनेर उनीहरूले पनि नोटिस गर्न थाले। र लेसी साइकोलोजिस्टकोमा पनि रेगुलर जाने गर्थिन्, तर उनको चाहिँ केही पनि इम्प्रुभमेन्ट भइरहेको थिएन। इनफ्याक्ट उनको सोसल एन्जाइटी चाहिँ एकदमै झन्झन नराम्रो हुँदै गइरहेको थियो, र उनलाई चाहिँ अब मान्छेहरूसँग डिल गर्नलाई पनि एकदमै गाह्रो भइरहेको थियो। अनि लेसी 9 क्लासमा हुने बेलामा, यस्तै 14 वर्षको उमेरमा चाहिँ उनको फ्यामिलीले उनलाई स्कुलबाट निकालेर होम स्कुल राखे, घरमा नै पढाउनु थाले। त्यसपछि लेसीले घरबाट निस्किने र बाहिर खेल्न जाने बन्द गरिदिन्, र हुँदाहुँदा चर्च पनि जान छोड्दिन्। र छिमेकीहरूले पछि बताए अनुसार पनि सुरुमा चाहिँ लेसी बाहिर खेल्नको लागि भनेर आइरहन्थिन्, तर बिस्तारी चाहिँ उनलाई देख्न कम हुँदै गयो, र एक टाइममा आइसकेपछि चाहिँ उनलाई कम्प्लिटली नै देख्न बन्द भयो भनेर उनीहरूले बताए। र उनीहरूले चाहिँ के सोच्थे भने सायद लेसी चाहिँ अर्को सिटीमा सिफ्ट भयो होला, या फिर पढ्नको लागि अर्को ठाउँमा गयो होला, या फिर बुवाआमाको घर छोडेर उनी एक्लै एकाइ गएर बसेर होला, या फिर उनको बे भयो होला भनेर सोच्ने गर्थे। उनीहरूको एकजना छिमेकी थियो 59 वर्षको रोबर्ट ब्लेड्स भन्ने, र उनले बताए अनुसार चाहिँ उनले लेसीलाई लास्ट टाइम देख्ने बेलामा लेसी जम्मा 21 वर्षकी थिइन्, र लेसी चाहिँ एकदमै दुब्ली पातली थिइन्। तर त्यस्तो दुब्ली पातली भए पनि उनी चाहिँ पुरै वेट्सहरू बोकेर वर्कआउट गर्ने गर्थिन्, र त्यो देखेर चाहिँ रोबर्टलाई एकदमै अचम्म लाग्थ्यो कि यस्तै दुब्ली पातली भएर पनि किन यत्रो वर्कआउट गरिरहेकी छिन् भनेर। देन 2022 को 3 जनवरीमा 911 एउटा फोन कल आएको थियो, र त्यो फोन कल चाहिँ लेसीकी आमा सिला फ्लेचरले गरेकी थिइन्। त्यसपछि डिस्प्याचरले के इमर्जेन्सी पर्यो भनेर सोद्धाखेरि उताबाट सिलाले चाहिँ मेरी छोरी लेसीले सास फेरिरहेकी छैन, सो तपाईँहरू चाहिँ छिटो आउनु पर्यो भनेर उनले बताइन्। त्यसपछि पुलिसहरू लेसीको घरमा गए, र लेसीको घरमा छिर्ने बित्तिकै नै पुलिसहरूलाई चाहिँ एकदमै नराम्रो गन्ध आइरहेको थियो। त्यो गन्ध चाहिँ पुरै दिसा पिसाबको जस्तो थियो, अनि पुलिसहरू त्यही गन्ध फलो गर्दै लिभिङ रुममा जाँदाखेरि चाहिँ त्यहाँनिर एउटा ब्राउन कलरको लेदरको काउच थियो, सोफा थियो, र उनीहरूले झट्ट हेर्ने बेलामा चाहिँ त्यो सोफामा कोही सुतिरहेको अवस्थामा थियो। र पछि नजिक गएर हेर्दाखेरि चाहिँ एउटा बडी थियो, जुन बडी चाहिँ पुरै
कुहिसकेको अवस्थामा थियो र पछि आइडेन्टिफाई गर्दाखेरि चाहिँ त्यो बडी लेसी फ्लेचरको थियो र उनको बडीको अवस्था चाहिँ कस्तो थियो भने उनको बडी हाफ नेकेड थियो माथि एउटा ब्लू कलरको टिसर्ट थियो तर त्यो टिसर्ट पनि छातीभन्दा माथि थियो र उनी चाहिँ एकदमै कम्फर्टेबल वेमा पलेटी कसेर बसेकी थिइन् तर उनको आफ्नै दिशा पिसाबले गरेर चाहिँ त्यो सोफाहरू पुरै कुहिएर मेल्ट भएर उनको बडी पनि त्यो सोफामा अलिकति खाल्टो थियो त्यो खाल्टोमा नै गाडिएको जस्तो अवस्थामा थियो अनि उनको स्किनहरूमा पनि पुरै ऱ्यासेसै ऱ्यासेस थियो र घाउहरू पनि कुहिएर भित्रको हड्डी पनि कुहिसकेको अवस्थामा थियो र उनको त्यो ब्लन्ड कपाल पनि पुरै फोहोर भएर अर्कै कलर भइरहेको थियो अनि उनको यो टाउकोमा चाहिँ एकदमै फोहोर भएर सबै किरा किरा परेको थियो अनि उनको नाकमा कानमा पनि किरै किरा थियो र उनको यो स्किनहरूमा पनि पुरै रातो रातो डाबरै डाबर घाउै घाउहरू थियो र उनको बटकको पार्ट चाहिँ लामो समयसम्म उनी सोफाबाट अलिकति पनि नहल्लेको कारणले चाहिँ उनको बटकको मासुहरू पनि सबै निस्किसकेको थियो र पुरै पहेँलो कलरको भएर बसिरहेको थियो उनको त्यो जुन बडीको पानीहरू आउँछ त्यो जस्तै डिकम्पोज हुने बेलामा पानीहरू आउँछ त्यो पानीहरूले गरेर त्यो कुसन पनि कुहिएर पुरै धुजा धुजा भएको अवस्थामा थियो र उनको आँखा चाहिँ खुल्ला थियो र माथितिर हेरिरहेको थियो र उनको मुख चाहिँ दाँत देखिने गरी खुल्ला थियो र उनको होल बडी चाहिँ उनको आफ्नै दिशा पिसाबले गरेर अनि उनको यो डिकम्पोज भएपछि त्यो निस्किने पानीहरू त्यो बडी फ्लुइडले गरेर चाहिँ उनको बडी पुरै सोफामा नै मेल्ट भइसकेको अवस्थामा थियो सोफामा नै पुरै डिजल्भ भइसकेको अवस्थामा थियो सो त्यही भएर पनि यो केसलाई चाहिँ द गर्ल हु मेल्टेड अन द काउच भनेर पनि भनिन्छ र उनको त्यही जिउ कुहिएर निस्केको पानीहरू चाहिँ यति धेरै भइसकेको थियो कि त्यो सोफाबाट त्यो पानी चुहिएर पनि र भुइँ पनि भेटेर भुइँ पनि कुहिनु थालिसकेको थियो र सोफाको पछाडि भित्ता थियो त्यो भित्तामा पनि उनको बडीको त्यो पानीहरूले गरेर चाहिँ त्यो भित्ता पनि कुहिरहेको थियो आई डोन्ट नो त्यो सोफाको फोटो चाहिँ म यो भिडियोमा राख्छु कि राख्दिनँ बिकज कम्युनिटी गाइडलाइन्सले कहिले कहिले भिडियोहरूमा के रोकटोक लगाइदिन्छ तर तपाईँहरू गुगलमा गएर हेर्न सक्नुहुन्छ सोफाको हालत चाहिँ एकदमै खराब थियो पुलिसहरू लेसीको घरमा हुने बेलामा लेसीको बुवा चाहिँ एकदमै इमोसनलेस थिए आफ्नो केही पनि इमोसनहरू चाहिँ देखाइरहेका थिएनन् तर उनकी आमा शीला चाहिँ फेरि एकदमै रोइरहेकी थिइन् त्यसपछि पुलिसहरूले लेसीको बडीलाई केयरफुल्ली अटोप्सीको लागि भनेर लगे र त्यो बेलामा लेसीको बडी चाहिँ जम्मा 43 किलोको मात्रै थियो र उनको उमेर चाहिँ त्यो बेलामा 36 वर्षको थियो अटोप्सी रिपोर्टको अनुसार उनको डेथ हुनुको कारणहरू चाहिँ धेरै थियो तर सबैभन्दा मेन कारण चाहिँ के थियो भने उनको मेडिकल नेग्लिजेन्सको कारणले र अर्को चाहिँ ब्याक्टेरिया इन्फेक्सनको कारणले मतलब उनलाई जुन दिनुपर्ने मेडिकल ट्रिटमेन्टहरू थियो त्यो चाहिँ दिएको थिएन र अर्को चाहिँ उनको राम्रोसँग सरसफाइ नगरेको कारणले चाहिँ उनको घाउहरूमै पुरै इन्फेक्सन भएको कारणले चाहिँ डेथ भएको थियो र साथसाथै त्यो बेलामा चाहिँ उनलाई कोभिड पनि लागेको थियो र अर्को रिजन चाहिँ भोकमारी र माल न्युट्रिसन उनले त्यो खानाहरू नखाएको कारणले उनको जिउमा चाहिँ न्युट्रिसनहरू नपुगेको कारणले पनि उनको डेथ भएको भनेर देखाएको थियो र उनको अटोप्सी गर्ने डक्टर विकामले बताए अनुसार पनि लेसीको बडीलाई चाहिँ त्यो सोफामा र सेम पोजिसनमा कम्तीमा पनि 12 वर्षदेखि चाहिँ राखेको हुनुपर्छ भनेर थियो कम्तीमा अब त्योभन्दा धेरै पनि हुनसक्छ तर कम्तीमा चाहिँ 12 वर्ष भनेर उनले बताएका थिए र अटोप्सी रिपोर्टमा केही पनि थियो भने लेसीको पेटमा चाहिँ कुसनको फर्महरू भेटाएको थियो विच मिन्स भोक लागेको कारणले चाहिँ लेसीले त्यो कुसनको फर्महरू खाएको हुनुपर्छ भनेर थियो र लेसीको डेथ चाहिँ 3 जनवरीमा भनेर घोषणा गरिएको थियो तर अटोप्सी रिपोर्टको अनुसार चाहिँ पुलिसहरूले लेसीको डेड बडी पाउनुभन्दा 20-40 घन्टा अगाडि नै लेसीको चाहिँ डेथ भएको हुनुपर्छ भनेर थियो विच मिन्स लेसी त्यो काउचमा 12 वर्षदेखि अलिकति पनि नहल्लिकन सेम पोजिसनमा बसिरहेकी थिइन् र उनी जिउँदो हुँदा नै उनको जिउहरू चाहिँ बडी पार्टहरू चाहिँ पुरै कुहिरहेको थियो देन डिटेक्टिभले लेसीको बुवा आमालाई सोधपुछ गर्न थाले र सुरुमा चाहिँ उनीहरूलाई कसैले पनि केही नराम्रो भनेका थिएनन् त्यस्तो दोष लाउने यताउता केही पनि थिएनन् नर्मल सोधपुछ गरे के हो कस्तो हो भनेर किनभने सबैजनाले चाहिँ उनको बुवा आमालाई बिचरा ठानिरहेका थिए अब उनीहरूले आफ्नो छोरीलाई लुज गर्यो आफ्नो छोरीलाई गुमायो भनेर सबैजना उनीहरूलाई पनि सिम्प्याथी देखाइरहेका थिए सो लेसीको बुवा आमाले बताए अनुसार चाहिँ लेसीले केही टाइमदेखि चाहिँ खाना खानु बन्द गरेकी थिइन् उनलाई खाना दिँदा पनि उनले चाहिँ खाना खाँदिन थिइन् त्यही भएर पनि उनको वेटहरू चाहिँ कम भएको भनेर उनीहरूले बताए देन उनीहरूलाई अर्को क्वेसन पनि सोधियो कि लेसीको बडी चाहिँ 12 वर्षदेखि त्यो काउचमा नहल्लिकन कसरी रह्यो भनेर सोद्धाखेरि उनीहरूले बताए कि लेसीलाई चाहिँ एउटा न्युरोलोजिकल डिसअर्डर थियो जुनलाई चाहिँ
लक्ड इन सिन्ड्रम भनेर भनिन्छ र यो लक्ड इन सिन्ड्रम चाहिँ एकदमै रेयर केसमा मात्रै हुन्छ र यो लक्ड इन सिन्ड्रम हुने बेलामा चाहिँ मान्छेको जिउहरू सबै प्यारालाइसिस हुन्छ जस्ट आँखा र आइलिड मात्रै चलाउनु मिल्छ सो लेसीलाई चाहिँ त्यही लक्ड इन सिन्ड्रम भएको कारणले पनि उनी चाहिँ त्यो काउचमा नै रहेको भनेर उनीहरूले बताए र साथसाथै उनीहरूले के पनि बताएका थिए भने उनीहरू चाहिँ विकेन्डका लागि भनेर भ्याकेसनमा गएका थिए र भ्याकेसनबाट आउँदाखेरि चाहिँ लेसीको डेथ भएको भनेर थियो र डिटेक्टिभले पछि लेसीको किन सरसफाइ नगरेको भनेर सोद्धाखेरि चाहिँ उनको फ्यामिलीले उनको बुवा आमाले के बताए भने लेसीलाई चाहिँ हामीले त्यहाँ दिसापिसाब गर्नको लागि छुट्टै कमोड पनि राखिदिएको थियो तर उनले चाहिँ त्यहाँ सोफामा भएको टावेलमा नै दिसापिसाब गर्ने गर्थिन् भनेर पनि बताए र अब कुरा गरौँ लेसीको बडी भेटेको रुमको बारेमा र त्यो रुम चाहिँ लिभिङ रुम थियो र उनको सोफाको साइडमा चाहिँ एउटा दिसापिसाब गर्नको लागि भनेर राखिएको कमोड थियो र सोफाको अर्को साइडमा चाहिँ एउटा कालो टेबल थियो त्यो टेबलमा चाहिँ अब वाइप्स राखिएको थियो ट्याल्कम पाउडरहरू राखिएको थियो जुन चाहिँ सरसफाइमा चाहिने सामानहरू थियो त्यो चाहिँ त्यो टेबलमा राखिएको थियो साथसाथै त्यहाँनिर डिभिडीहरू पनि थियो र एउटा ठुलो टिभी पनि थियो सो त्यो हेरेर चाहिँ मान्छेहरूले के अनुमान लगाएका थिए भने सायद लेसीको बुवा आमा चाहिँ त्यही रुममा बसेर लेसीलाई साइडमै राखेर उनीहरूले टिभी हेर्ने गर्थ्यो होला मुभी हेर्ने गर्थ्यो होला भनेर र यो केस बाहिर आउने बित्तिकै मिडियामा एकदमै चर्चामा आएको थियो र सबै मान्छेहरूको बिचमा चाहिँ एकदमै क्वेसनहरू मात्रै उठेको थियो र लेसीको बुवा आमाले लेसीलाई लास्ट टाइम हस्पिटल लगेको भनेको चाहिँ 2010 थियो जब लेसी जम्मा 16 वर्षकी थिइन् र त्यो बेलामा सोसल एन्जाइटीको कारणले पनि लेसीले चाहिँ अब म हस्पिटल जान्न भनेर भनेकी थिइन् त्यसपछि उनको प्यारेन्ट्सले यत्तिकै नै गिभ अप गरिदियो र लेसीलाई चाहिँ हस्पिटल लान पनि बन्द गरिदियो सो पब्लिकहरूलाई यसमा चाहिँ के क्वेसन उठेको थियो भने यदि लेसी हस्पिटल जान मानिरहेकी छैनन् उनलाई हस्पिटल जान अनकम्फर्टेबल भइरहेको छ भने प्यारेन्ट्सले घरमै किन डक्टर बोलाएनन् घरमै किन थेरापिस्ट साइकोलोजिस्टहरूलाई बोलाएनन् भनेर पनि क्वेसन गरेका थिए र लकडाउन सिन्ड्रम हुने बेलामा चाहिँ मान्छेले आँखा बाहेक केही पनि चलाउनु मिल्दैन यो मुखहरू केही पनि चलाउनु मिल्दैन सो लेसीले यदि केही गरेर म खाना खान्न भनेको भए उनीहरूले त्यहाँनिर लिक्विड फुडहरू पनि दिन सक्थ्यो तर उनीहरूले लिक्विड फुडहरू पनि दिएनन् र अर्को कुरा चाहिँ उनको सोफाको साइडमा त्यहाँनिर टोयलेट गर्नको लागि कमोड थियो र टेबलमा त्यहाँ सरसफाइको सामानहरू पनि थियो सो लक्ड इन सिन्ड्रम भएको मान्छेले पुरै प्यारालाइसिस भएको मान्छेले आफै कसरी सफा गर्नुसक्छ आफै कसरी टोयलेट जानुसक्छ त्यो त प्यारेन्ट्सले हेर्नु पऱ्यो नि त प्यारेन्ट्सले सफा गर्नु पऱ्यो नि त सो प्यारेन्ट्सले किन केयर गरेनन् र यदि उनीहरूले गर्न सक्दैनन् भने लेसीको लागि उनीहरूले मेड पनि राख्न सक्थे उनीहरू त्यस्तो गरिब पनि थिएनन् उनीहरूको राम्रै जब थियो र उनकी आमा शिलाले त झन् गभर्मेन्टको काम गर्ने गर्थिन् ल इन्फोर्समेन्टमा काम गर्ने गर्थिन् त्यस्तो पैसाको त उनीहरूलाई त्यस्तो खासै समस्या केही पनि थिएन र पछि छरछिमेकीहरूलाई सोधपुछ गर्दाखेरि पनि कोही कोही छिमेकीहरूलाई त थाहा पनि थिएन कि उनीहरूको छोरी पनि थियो भनेर सो अगाडिको छिमेकी रोबर्ट ब्लेडको चाहिँ आफ्नो छोरा थियो जुन छोराको नाम चाहिँ रोबर्टै राखेका थिए उनले सो उनले बताएअनुसार चाहिँ लेसी उनको भाइसँग खेल्नको लागि भनेर आउने गर्थिन् सो उनले अब्जर्भ गरेअनुसार लेसीलाई चाहिँ बच्चाहरूलाई जे मनपर्थ्यो उनलाई पनि त्यही मनपर्थ्यो ऊ चाहिँ म्याच्योर्ड भएकी थिइनन् 18 वर्षको उमेरमा उनको अरू साथीहरू चाहिँ पुरै मेकअप गर्ने होइन ड्रेसअप गर्ने बोयफ्रेन्ड बनाउने गर्थे भने लेसी चाहिँ पुरै डिज्नी मुभीहरू हेर्ने कन्ट्री सङहरू सुन्ने गर्थिन् सो रोबर्टको बुवा रोबर्ट ब्लेड्सले बताए अनुसार चाहिँ सायद लेसीको बुवा आमाले चाहिँ यो घटनाको बारेमा पुलिसलाई इन्फर्म पनि गर्दैनन् थिए होला तर एकजना नेबर जसको नाम चाहिँ खुलाएको छैन उनी चाहिँ फ्लेचरको घरमा जाँदाखेरि त्यहाँ काउचमा चाहिँ लेसीको बडी देखेका थिए त्यसपछि चाहिँ उनले लेसीको बुवा आमालाई अब चाहिँ अथोरिटीलाई इन्फर्म गर्नुपर्छ भनेर मात्रै उनको बुवा आमाले चाहिँ पुलिसलाई कल गरेको इन्फर्म गरेको भनेर रोबर्ट ब्लेड्सले बताएका थिए र पुलिसहरूले बताए अनुसार रिपोर्टरहरूले बताए अनुसार र जो जोले पनि त्यो सोफाको फोटोहरू खिचेको थियो लेसीको बडीहरूको फोटो खिचेको थियो उनीहरूले बताएअनुसार चाहिँ त्यो सिन चाहिँ एकदमै डिस्टर्बिङ थियो भनेर उनीहरूले बताएका थिए र सुरुमा चाहिँ त्यही डिस्टर्बिङ भएको कारणले पनि पुलिसहरूले चाहिँ कुनै पनि फोटोहरू चाहिँ पब्लिक गरेका थिएनन् तर पछि चाहिँ सोफाको फोटोहरू मात्रै उनीहरूले पब्लिक गरेका थिए लेसीको बडीको फोटोहरू त अझै पनि पब्लिक गरेको छैन जस्तो मलाई लाग्यो किनभने मैले चाहिँ देखेन एन्ड नदेखेपछि मैले खोज्ने ट्राई पनि गरिनँ बिकज मलाई हेर्नु छैन यो डिटेल सुनेर नै मलाई पुगिसकेको थियो
लेसीको बुवा आमाले चाहिँ फेसबुकमा एउटा पोस्ट गरेका थिए जुन पोस्टमा लेखिएको थियो कि हाम्रो छोरी लेसीको चाहिँ 3 जनवरीमा निधन भएको छ र 11 जनवरीमा चाहिँ फ्युनरल हुनेवाला छ सबैजना उनको साथी फ्यामिली रिलेटिभ्सहरू चाहिँ यो ठाउँमा आउनुहोला भनेर लेखिएको थियो र साथसाथै यदि लेसीको मेमोरीमा चाहिँ कसैलाई फुल पठाउनु मन छ भने हाम्रो फ्लोरल स्टोरमा कन्ट्याक्ट गर्नु भिजिट गर्नु भनेर फ्लोरल स्टोरको त्यहाँनिर लिङ्क पनि राखेका थिए जुन पोस्ट हेर्दाखेरि चाहिँ उनीहरूलाई आफ्नो छोरीको केही पनि चिन्तै छैन जस्तो देखिएको थियो त्यहाँनिर उनीहरूले आफ्नै छोरीको लागि केही पनि बताएका थिएनन् जस्तै अब कसैले त आफ्नो क्लोज वान बित्दाखेरि त एकदमै लामो प्याराग्राफ नै लेख्ने गर्छन् नि त प्याराग्राफ नलेखे पनि छोटो मिठो लेखे पनि मान्छेहरूले डिस्क्राइब गर्छन् त आफ्नो फिलिङ्सहरू देखाउँछ नि त पोस्ट थ्रु बट उनीहरूको पोस्ट हेर्दाखेरि त्यस्तो केही पनि थिएन उनीहरूलाई आफ्नो छोरीको केही मतलबै थिएन जस्तो चाहिँ देखिएको थियो अनि यो केसको बारेमा सबै सुनिसकेपछि अनि त्यो फेसबुकको पोस्ट हेरिसकेपछि चाहिँ पब्लिकले लेसीको बुवा आमालाई चाहिँ प्रेसर दिन थाले लाइक तिमीहरूले किन यस्तो वास्ता नगरेको तिमीहरूको कुराहरू चाहिँ अब ठिक लागिरहेको छैन तिमीहरूकै केही हात हुनुपर्छ भनेर प्रेसर दिइरहेका थिए त्यही बेलामा लेसीको बुवा आमाले चाहिँ आफ्नो वकिलको थ्रु चाहिँ एउटा स्टेटमेन्ट पब्लिकली रिलिज गरिएको थियो जहाँ लेखिएको थियो कि लेसीको बुवा आमालाई चाहिँ आफ्नो बच्चा लुज गरेको त्यो मोमेन्ट फेरि जिउनु मन छैन उनीहरू केही वर्षदेखि अलरेडी नै एकदमै दुःखमा छन् उनीहरू अलरेडी नै धेरै दुःखहरू सहिसके र जो जसले आफ्नो बच्चा लुज गरेको छ उनीहरूले मात्रै बुझ्नु सक्छ भनेर चाहिँ त्यहाँ लेखिएको थियो अनि पब्लिकलाई र लुजियानाको सेरिफ पुलिस अथोरिटीहरू सबैलाई चाहिँ लेसीको बुवा आमामाथि नै शङ्का लागिरहेको थियो त्यसपछि यो केस चाहिँ ज्युरीहरूलाई चाहिँ ह्यान्डओभर गरिदिए र ज्युरीहरूलाई नै जिम्मा दिए कि तपाईँहरू यो केसलाई एकचोटि राम्रोसँग हेर्नुहोस् र तपाईँहरूलाई जे ठिक लाग्छ त्यही डिसिजन लिनुहोस् भनेर उनीहरूले बताए र त्यसपछि ज्युरीहरूले सबै कुराहरू हेरे सबै कुराहरू ध्यान दिए र त्यहाँनिर क्लियरली नै देखिएको थियो कि उनीहरूकी छोरीलाई मेडिकल हेल्प चाहिएको थियो त्यहाँनिर उनीहरूकी छोरीलाई सरसफाइ चाहिएको थियो तर प्यारेन्ट्सको नेग्लिजेन्सको कारणले गरेर नै उनीहरूकी छोरीको डेथ भएको भनेर चाहिँ ज्युरीले उनीहरूलाई सेकेन्ड डिग्री मर्डरको लागि चाहिँ चार्ज लगाए र अर्को कुरा चाहिँ लेसीको हालत त्यस्तो खराब छ भनेर थाहा पाए पनि लेसीको बुवा आमा चाहिँ पुरै विकेन्डमा भ्याकेसन मनाउनुको लागि गएका थिए छुट्टी मनाउनुको लागि गएका थिए र जुन दिन उनीहरूलाई सेकेन्ड डिग्री मर्डरको चार्ज लगाइएको थियो त्यही दिन नै सिला फ्लेचरले चाहिँ 3 लाख अमेरिकन डलर तिरेर चाहिँ बेल लिइन् र भोलिपल्ट उनको श्रीमानलाई पनि त्यही 3 लाख डलर तिरेर चाहिँ आफ्नो श्रीमानलाई पनि बेल दिलाइन् र उनीहरू त्यो बेल तिरेर जेलबाट बाहिर निस्किने बित्तिकै नै पुरै मिडियाले उनीहरूलाई क्यामराहरू पुरै देखाएर पुरै घेरेर क्वेसन गरिरहेका थिए तर लेसीको बुवा आमा चाहिँ एकदमै छिटो छिटो केही पनि एन्सर नदिकन उनीहरू चाहिँ आफ्नो कारमा छिरे र लेसीको बुवा आमाले चाहिँ त्यो दिनदेखि नै आफ्नो इनोसेन्ट प्रुभ गर्ने कोसिस गरिरहेका छन् यो केस चाहिँ अझै पनि चलिरहेको छ र उनीहरूले अझै पनि के भन्दैछन् भने हामीले लेसीलाई त्यस्तो गर्नुको कारण चाहिँ लेसी आफैले नै भनेकी कारणले चाहिँ हामीले त्यस्तो गरेको हो लेसीले नै मलाई चाहिँ यो चाहिँदैन मलाई ट्रिटमेन्ट चाहिँदैन मलाई खाना चाहिँदैन यताउता भनेकी थिइन् हामीले त जस्ट आफ्नो छोरीको इच्छा पुरा गरेको मात्रै हो भनेर उनीहरूले बताइरहेका छन् अनि यो केसको बारेमा कोर्टमा कुरा भइराख्दाखेरि चाहिँ त्यहाँनिर कोर्टमा उपस्थित भएको मान्छेहरू चाहिँ सबैजना डिस्टर्ब भएका थिए इभन पुलिसहरू ज्युरीहरू सबै डिस्टर्ब भएका थिए र त्यहाँनिर स्ट्यान्ड बाईमा चाहिँ मेडिक राख्नु परेको थियो कि यदि कसैको हालत खराब भइहाल्यो भने यदि कसैलाई मेन्टल प्रब्लम भइहाल्यो भने कसैले वोमिट गरिहाल्यो भने चाहिँ उनीहरूले त्यहाँनिर चेक गर्नुको लागि भनेर सो त्यो फोटो चाहिँ त्यस्तो ग्रुसम थियो र डिटेक्टिभले पछि छरछिमेकी र रिलेटिभ्सलाई पनि क्वेसन गरेका थिए कि तिमीहरू कहिले पनि फ्लेचरको घरमा जाँदैन थियो भनेर र उनीहरूले बताएअनुसार चाहिँ एक त फ्लेचरहरू घरबाट त्यति बाहिर निस्किँदैन थिए र यदि केही गरेर निस्किहाल्यो भने या फेरि कसैकोमा जानु पर्यो भने पनि उनीहरू आफै नै कि रिलेटिभ्सकोमा कि छरछिमेकीको घरमा जाने गर्थे तर उनीहरूको घरमा चाहिँ उनीहरूले बोलाउने गर्दैनन्थे र यदि केही गरेर लेसीको नाम निकाल्यो भने पनि फ्लेचरहरूले चाहिँ लेसी घरमै छिन् एकदमै सबै ठिकै छ भनेर उनीहरूले भन्ने गर्थे र एकदमै छिटो टपिक चेन्ज गर्ने गर्थे सो छरछिमेकीहरूले कहिले शङ्का पनि गरेनन् कि उनीहरूको घरमा केही गडबड छ होला भनेर र यो केसको ट्रायल चाहिँ अब अक्टोबरबाट सुरु हुनेवाला छ र यो केसको ट्रायल पनि पुरै टिभीमा देखाउनेवाला नै छन्
सो आई होप कि लेसीले जस्टिस पाउन् र यदि केही गरेर आमा बुवाको गल्ती रहेछ भने उनीहरूले सजाय पाउन् र यस्तो चलिरहेको केसमा चाहिँ मलाई खासै बोल्नु मन लाग्दैन भिडियो बनाउनु मन लाग्दैन तर यो केसमा धेरैजनाले इन्ट्रेस्ट देखाउनु भएको कारणले र यो केस चाहिँ अरूभन्दा अलिकति डिफ्रेन्ट र यस्तो यो प्यारेन्ट्सहरूले नेग्लिजेन्स गरेको लापरवाही गरेको केसमा पनि बोल्नुपर्छ जस्तो लागेर चाहिँ आजको भिडियो बनाएकी हुँ सो आजको लागि यति नै र केही हप्तादेखि चाहिँ मेरो भिडियोहरू केसहरू एकदमै छोटो छोटो भइरहेको छ सो नेक्स्ट विक चाहिँ म कुनै सिरियल किलरमा गर्नेवाला छु सो लेट्स होप फर द लेन्दी भिडियो सो आजको केसलाई लिएर आफ्नो के कस्तो ओपिनियन छ तल कमेन्ट गर्नु नबिर्सिनु होला र यदि कसैलाई ट्रु क्राइम स्टोरी सुन्न इन्ट्रेस्ट लाग्छ भने सब्सक्राइब पनि गरिदिनु होला र यदि कसैलाई ट्रु क्राइम स्टोरी सजेस्ट गर्नु मन छ भने तपाईँहरूले मलाई मेरो फेसबुक रेडिट इन्स्टाग्राम थ्रु चाहिँ मेसेज गर्नु सक्नुहुनेछ मेरो सोसियल मिडियाको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा हुनेछ एन्ड गाइज प्लिज केस सजेस्ट गर्ने बेलामा चाहिँ केसहरू अलिक कम्प्लिट भइसकेको अलि पुरानो केसहरू सजेस्ट गर्नुहोला र धेरै जस्तो चाहिँ अब केस अलरेडी चलिरहेको कारणले फ्यामिलीहरूलाई गाह्रो भइरहेको हुनसक्छ सो त्यस्तो बेलामा अब त्यो केसको कुरा गरेर फ्यामिलीहरूलाई ट्रिगर गर्नु मन लाग्दैन र अर्को कुरा चाहिँ कोर्टले केही फैसला नसुनाइन्जेलसम्म कोर्टले केही प्रुभ नगरिन्जेलसम्म चाहिँ हामीले ए यस्तो भयो होला उस्तो भयो होला यसले गर्यो होला उसले गर्यो होला भनेर डिफ्रेन्ट डिफ्रेन्ट थ्योरीहरू बनाएर चाहिँ भिक्टिमलाई भिक्टिमको फ्यामिलीलाई र कोही इनोसेन्टलाई चाहिँ डिसरेस्पेक्ट गर्नु मन लाग्दैन सो त्यही भएर हो किनभने एकदमै ताजा केसहरू र चलिरहेको केसहरूमा चाहिँ खासै धेरै इन्फर्मेसन पनि हुँदैन र अर्को कुरा चाहिँ हामीले भिडियो बनाउँदाखेरि यदि केही गरेर हामीले कसैलाई दोष लाएर चुकेर हामीले कसैलाई आरोप लगाएर अनि त्यो आरोप लगाएको मान्छे इनोसेन्ट प्रुभ भयो भने हामीलाई प्रब्लम हुनसक्छ सो गाइज बी केयरफुल अलिकति ध्यान दिनुहोला पुरा भिडियो हेरिदिनु भएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद सो आजको लागि यति नै अर्को क्राइम स्टोरी लिएर अर्को हप्ता आउनेछु त्यतिन्जेलसम्म स्टे सेफ टेक केयर एन्ड बाई बाई